मुलुकमा भ्रष्टाचार मौलाएको छ मन्त्री होस् वा कर्मचारी मौका पायो कि आर्थिक अनियमितता गरिहाल्छन् महत्त्वपूर्ण जिम्मेवारीमा रहेका कर्मचारीहरूले पदको दुरुपयोग गरेका उदाहरण प्रशस्तै छन् फेरि अर्को अनियमितता फैला परेको छ नेसनल पेमेन्ट गेटवे खरिद प्रकरणमा अख्तियारले नौजना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ नेशनल पेमेन्ट गेटवे खरिद प्रकरणमा सचिव मधुकुमार मरासिनी सहित नौजना विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सोमबार उनीहरू विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको हो राष्ट्रिय सूचना प्रविधि केन्द्रका तत्कालीन कार्यकारी निर्देशक सञ्जय शर्मा राष्ट्रिय सूचना प्रविधि केन्द्रका तत्कालीन कार्यकारी निर्देशक प्रणिता उपाध्याय राष्ट्रिय सूचना प्रविधि केन्द्रका तत्कालीन उपनिर्देशक कार्यकारी निर्देशक तथा हाल नेपाल टेलिकमका प्रबन्ध निर्देशक सुनिल पौडेल राष्ट्रिय सूचना प्रविधि केन्द्रका तत्कालीन निर्देशक तथा हाल उपनिर्देशक सफल श्रेष्ठ अर्थ मन्त्रालय बजेट तथा कार्यक्रम महाशाखाका तत्कालीन महाशाखा प्रमुख तथा हाल उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव मरासिनी राष्ट्रिय सूचना प्रविधि केन्द्रका तत्कालीन सहायक निर्देशक रमेश प्रसाद पोखरेल राष्ट्रिय सूचना प्रविधि केन्द्रका तत्कालीन लेखाधिकृत निमबहादुर ओली राष्ट्रिय सूचना प्रविधि केन्द्रका तत्कालीन लेखाधिकृत रामबहादुर बुढा राष्ट्रिय सूचना प्रविधि केन्द्रका कम्प्युटर इन्जिनियर रामशरण गायक विरुद्ध अख्तियारले भ्रष्टाचार मुद्दा दायर गरेको हो उनीहरूको मत्तो मत तथा योजनामा अर्थ मन्त्रालयको बजेट तथा कार्यक्रम महाशाखाका तत्कालीन महाशाखा प्रमुख मधुकुमार मरासिनीले नीति तथा कार्यक्रममा समावेश नभएको तथा राष्ट्रिय सूचना प्रविधि केन्द्रले बजेट नै माग नगरेको नेसनल पेमेन्ट गेटवे खरिद शीर्षकमा बजेट प्रविष्टिका नियमित चरणहरूमा पर्ने कुनै पनि कार्य नगरी नगराई तथा सो सम्बन्धी तयारीको आवश्यक कागजात समेत समावेश नगरेको पाइएको अख्तियारको भनाइ छ पूर्वाधार नै तयार नगरी तेइस करोड़ सत्ताइस लाख अन्ठाउन्न हजार सतहत्तरमा नेशनल पेमेन्ट गेटवे खरिद गरेका थिए छ वर्ष अघि सरकारी निकायमा हुने कारोबारको भुक्तानी गर्न सहज होस् भनेर खरिद गरिएको नेशनल पेमेन्ट गेटवे एनपीजी उपकरण प्रयोगमा नल्याई थन्काएर राखिएको छ नीति तथा कार्यक्रमहरूमा समावेश नभएको तथा राष्ट्रिय सूचना प्रविधि केन्द्रले बजेट नै माग नगरेको नेशनल पेमेन्ट गेटवे खरिद शीर्षकमा मडासिनीले माथिल्लो अधिकारीलाई नै जान री नै नदी पच्चिस करोड निकासा दिएको अख्तियारको अनुसन्धानको निष्कर्ष छ विज्ञान तथा प्रविधि मन्त्रालयका तत्कालीन सचिव सञ्जय शर्मा सहितका सातजना मिलेर आर्थिक वर्ष दुई हजार चौहत्तर पचहत्तरमा गेटवाई पेमेन्टको भुक्तानी गरेका थिए अख्तियारले विशेष अदालतमा दायर गरेको सो मुद्दाका आरोपितहरूसँग तेइस करोड़ सत्ताइस लाख अन्ठाउन्न हजार बिगो माग दावी लिएको छ अख्तियारले सञ्जय शर्मा प्रणेता उपाध्याय सुनिल पौडेल रामबहादुर बुढा रमेश प्रसाद पोखरेल रामशरण गायक र मधुकुमार मरासिनीलाई भ्रष्टाचार निवारण ऐन दुई हजार उनासाठीको दफा सत्र बमोजिम तेइस करोड सत्ताइस लाख अन्ठाउन्न हजार सतहत्तर रुपियाँ बिगो कायम गरी कैद सजाय र जरिवाना माग गर्दै मुद्दा दायर गरेको हो सफल श्रेष्ठलाई भने सत्र लाख उनान्सय हजार सात सय बिगो कायम गरी मुद्दा दायर भएको छ यस्तै निमबहादुर ओली विरुद्ध उनानब्बे लाख सतहत्तर हजार तीन सय सन्तानब्बे बिगो कायम गरी उक्त ऐन बमोजिम बिगो कायम गरी जरिवाना र कैद माग गरिएको अख्तियारले जनाएको छ